एमओस नम्बर खारिज गर्नुपर्छ होइन त्यो एमओस नम्बर छ नि तपाईँको सबै निकालेर छ नि डराएर सानुपर्छ नि अब अनसन बस्छ किनभने एमओस नम्बरले चाहिँ तपाईँको हाम्रो देवनागरी बेचिएको छैन हाम्रो सम्बन्ध बेचेको छैन हाम्रो नेपाली अङ्कको छ नि नम्बर छ नि बेचे होइन कानमा तेल हालेर छ नि 500 र 1000 पाउँदै मख त्यो खल्तीमा हाल्दै ठिक्क आफ्नो चाहिँ लुटेर व्यवसाय कहाँ पुगाइसकेको छ हेर्दैनन् त्यो भएर चाहिँ राज्यले त्यो रातो प्लेटको गाडीले छ नि समाउनु पर्छ पर्दैन रातो प्लेटको गाडीको चाहिँ क्याटेगोरी के हो तपाईँको चाहिँ जन्मकै जान्छ त्यो भएर चाहिँ सरकारले एउटा मापदण्ड राख्नु पर्छ पर्दैन एउटा छ नि एउटा तपाईँको यातायात कार्यालयमा बसेर तपाईँको छ नि जुन दलाल गरेर छ नि लाइसेन्स जुन निकाले छ नि डुप्लिकेट त्यसको चाहिँ न्यूनीकरण कसले गर्ने यहाँ चाहिँ छ नि नाटक नौटङ्की यातायातमा लुटेर खाने भाडो भएको छ लुटेकै हो लुटेकै मैले बारम्बार छ नि यो चिजमा छ नि उठाएको छ 3 नम्बर प्रदेशमा 15 लाखको हारिमा दर्ता छ नि 1850 तिर्छ बाइकले थर्ड पार्टीमा अनि तपाईँको उपत्यकामा ट्याक्सी 12,350 छ 9,100 तिर्छ हिसाब गर्नुहोस् र यस्तै गरी बसले ट्रकले 1 लाख पैसा तिर्नु नसकेर छ नि बैङ्कको ज्यादतीले छ नि एक किस्ता रोकिँदाखेरि चाहिँ टचर दिएर फोन गरेर छ नि सटरमा झुन्डे नि किन होस् गरेर होइन किन होस् गरेर बोल्ने होइन थर्ड पार्टी होइन होइन लुटेछ कि किन थर्ड पार्टीकै मापदण्ड तपाईँलाई मैले सुनाएँ एकजना अभियन्ता हुनुहुन्छ जहाँ चाहिँ महाअभियानमा जोडेर यातायात व्यवसायको यातायात कार्यालयमा भएको व्यक्ति विसङ्गतिलाई पर्दाफास गर्दै यो अन्यायलाई चाहिँ न्याय ल्याउँ भन्दै उहाँले चाहिँ सामाजिक सञ्जालमा आइराख्नु भएको छ आम जनताको पीडा समस्यालाई सुनाइ उहाँले चाहिँ समस्या समाधान गर्ने प्रयास गरिराख्नु भएको छ उहाँ हुनुहुन्छ सानु पर्व छाने मगर यहाँलाई नमस्कार स्वागत छ धन्यवाद सानु पूर्ण छ नि यति बेला हामी तपाईँसँग जोडेका छौँ थोरै यातायातको चाहिँ व्यतिथि विसङ्गति भइरहेको छ यो आवाजहरू बुलन्द मैले गरिरहेको छु भन्दै तपाईँ कराइराख्नु भएको छ आज वास्तवमा के यथार्थ कुरा थोरै बताइदिनु र अहिले यातायात मन्त्री अग्निज्वाला हुनुहुन्छ होइन हामीले के भनेछौँ भने यातायातमा रहेका व्यतिथिलाई छ नि तपाईँहरूले छ नि सुदृढीकरण कसरी गर्ने न्याय नपाएको देख्दाखेरि यातायात व्यवसायलाई यति अन्याय भएको छ नि होइन भर्खरै तपाईँले देख्नु भने कन्काई नगरपालिकामा 1 लाख पैसा तिर्नु नसकेर छ नि बैङ्कको ज्यादतीले छ नि एक किस्ता रोकिँदाखेरि चाहिँ टचर दिएर फोन गरेर छ नि सटरमा झुन्डे नि त्यो छ नि राज्यको जिम्मेवारी हो कि होइन त्यस्तै गरी यही अहिले इन्टरभ्यू गरेको नजिकै तपाईँको यहाँबाट छ नि 500 मिटर छ नि अगाडि जानुभयो भने बाफल भन्ने चोक छ आधा जसो छ नि सर यहाँ छ नि पार्किङ चाहियो भने भोलिपल्ट छ नि 8 बजे छ नि झुन्डेर मर्न आफ्नो डिआई गाडीको एङ्गलमा झुन्डेर मर्न बाध्य भयो त्यो यातायात व्यवसायीको पीडा होइन एउटा चालकको छ नि त्यो हिसाबले मृत्युवरण गर्नु भनेको यो राज्यको दायित्व होइन भनेदेखि छ नि हामीले 260% जुन गाडी लिँदाखेरि त्यो ट्याक्स किन तिर्नु परिरहेको छ हामीसँग लाइसेन्स भएपछि हामीसँग छ नि कर तिरेपछि पञ्जीकरण तपाईँको पल्युसन रोड पर्मिट जाँच पास सबै चिज गरेर गइसकेपछि तपाईँको फेरि यहाँ चाहिँ लुट्नु नपाएर पञ्जीकरण भनेर पञ्जीकरण राखेछ पञ्जीकरणको मापदण्डमा छ सबै दलेलाई संरक्षण गरिसक्यो लुटेकै हो त लुटेकै हो लुटेकै मैले बारम्बार छ नि यो चिजमा छ नि उठाएछ कुन दिन मेरो कुरा सुनवाई हुन्छ म यातायातको छ नि जिम्मेवारी पदसँग म बस्छु किन होस् गरेर होइन किन होस् गरेर बोल्ने होइन थर्ड पार्टी होइन होइन लुटेछ कि किन थर्ड पार्टीकै मापदण्ड तपाईँले मैले सुनाएँ एउटा बाइक निजी बाइकले 3 नम्बर प्रदेशमा 15 लाखको हारिमा दर्ता छ नि 1850 तिर्छ बाइकले थर्ड पार्टीमा अनि तपाईँको उपत्यकामा ट्याक्सी 12,350 छ 9,100 तिर्छ हिसाब गर्नुहोस् र यस्तै गरी बसले ट्रकले तपाईँको छ नि रातो कालो पहेँलो हरियो सेतो निलो यी सबै थर्ड पार्टीको मापदण्डमा छ अनि आम व्यवसाय र छ नि यातायात चालकहरूको छ नि तपाईँको मूल्य तपाईँले सुन्नुभयो मर्दाखेरि सुन्नु मर्दाखेरि 5 होइन म 5 लाखको तपाईँको मृत्युवरण गर्दाखेरि घाइते हुँदाखेरि 3 लाख 2.5 लाख र 3 लाखको बाइक चढ्ने दुर्घटना हुँदाखेरि चाहिँ गएर चाहिँ तपाईँको चाहिँ 1 करोड 1.5 करोड उपचार खर्च नदिँदा ती व्यवसाय र ती चालकको मृत्यु भयो भएन राज्यले जिम्मा लिनुपर्छ पर्दैन हाम्रै छिमेकी देशमा तपाईँको अनलिमिटेड छ तपाईँको चाहिँ 15 वर्ष गएर कर तिर्ने व्यवस्था छ यहाँ चाहिँ छ नि नाटक नौटङ्की यातायातमा लुटेर खाने भाडो भएको छ त्यो भएर छ नि अब सरकारले छ नि तपाईँको छ नि व्यवस्थापन र एउटा नीतिमा छ नि एउटा मापदण्डमा राख्नु नराख्नु यातायात जस्तो तपाईँले यो भन्दै गर्दाखेरि यातायात व्यवसायले सरकारसँग खोजेको न्याय चाहिँ कस्तो ए 2-3 तपाईँले पोइन्ट वाइज भनिदिनु के चाहिँ हुनुपर्ने थियो त यहाँ तपाईँको हेर्ने हो भने छ नि डुप्लिकेट लाइसेन्सै तपाईँको छ नि 5-6 हजारको हारिमा छ नि लिएर छ नि गाडी गुडाइरहेको छ भोलि छानबिन हुनु पर्यो भोलि त्यो छ नि तपाईँको छ नि दुर्घटना भयो भने तपाईँको जन्मकै जान्छ त्यो भएर चाहिँ सरकारले एउटा मापदण्ड राख्नु पर्छ पर्दैन एउटा छ नि एउटा तपाईँको यातायात कार्यालयमा बसेर तपाईँको छ नि जुन दलाल गरेर छ नि लाइसेन्स जुन निकाले छ नि डुप्लिकेट त्यसको छ न्यूनीकरण कसले गर्ने मैले हिजो यो थर्ड पार्टीको विषय र थर्ड पार्टीको बारेमा छ नि इन्डियन गाडी र छ नि
नेपाल को जुन ट्याक्सी उपत्यका को ट्याक्सी बा दुई जह 252 नम्बर को केस मा छ नि थाहा पाए अरु देश मा छ नि सुविधा र छन् अनलिमिटेड हुने नेपाल मा अ त्यो छानबिन गरे छ नि अनलिमिटेड गर्नु पर्यो सरकार ले अनि अर्को कुरो नेपाल को जुन अहिले छ नि हिजो म काकड भट्टा मा गएर कराछु भोलि को दिन मा म यूपी को छेउ र छ नि धनगढी धनगढी र कञ्चनपुर गएर छ नि त्यहाँ हेर्नुस् यूपी को गाडी छ नि 500 रुपैया दिन को भन्सार काटेर 7 दिन सम्म छ नि 5000 6000 लुटी राखेको छ त्यो लूट छ नि किन सरकारले नियन्त्रण गर्दैन नेपालको भूमिमा छ नि हैन पाउने पाउने इन्डियाको मान्छे नेपाल घुम्न आउँदाखेरि पाउने पर्यटक हो नि त अ आगन्तुक गर्ने हो नि त हैन त्यो भएर उहाँहरू पाउँछन् हाम्रो पवित्र धर्मस्थल छ नि पशुपतिनाथ घुम्न आउँछन् पोखरा घुम्न आउँछन् हैन तपाईको राम्रो राम्रो टुरिज्म क्षेत्रमा घुम्न आउँछन् भन्दै छन् पाउने तर त्यहाँ जुन नेपाली प्लेटको गाडीलाई चाहिँ दादागिरी गरेर 500 रुपैया भक्ताको तिरेर जुन 5000 6000 लूट गरेछ नि त्यो यातायात मन्त्रालयले हेर्ने कि नहेर्ने अ हेर्ने कि नहेर्ने त्यो भएर छ नि अहिले जुन नेपालको छ नि एमसीसी ले छ नि के गराएको छ भने नेपालको प्राकृतिक सम्पदा एमसीसी को नाम सुन्नुस् किन जोडिँदैन सुन्नुस् मैले भन्दै छु नि त यातायातको उसमा अहिले जुन वेस्ट बंगालको नम्बर प्लेट लाउँदै छन् टेन्डर हालेर ए एम्बस नम्बर अनि तपाईको छ नि इन्डिया को नम्बर प्लेट जस्तो देखिन्छ हैन के यो देशलाई नेपालबाट चाहिँ इन्डिया बनाउन खोजे हो त्यो त्यो त्यसमा चाहिँ हामी मान्छौ यातायात व्यवसाय हैन देवनगरी हो हो एम्बस नम्बर खारेज गर्नुपर्छ हैन त्यो एम्बस नम्बर छ नि तपाईको सबै निकालेर छ नि डडाएर सानो पर्छ नि अब अनसन बस्छ किनभने एम्बस नम्बर ले चाहिँ तपाईको हाम्रो देवनगरी बेचिएको छैन हाम्रो सम्बत बेचिएको छैन हाम्रो नेपाली अंकको छ नि नम्बर छ नि बेचे हैन अनि जता पनि लुटेर जता पनि धुतेरै खाने अहिले तपाईको हेर्ने भने नि यातायात वैदेशिक रोजगार र तपाईको होटल व्यवसायले यो तीनटा तीनटाले धानेको छ नेपालको अर्थतन्त्र इनरले छ नि हाम्रो यो तीनटाले यो अर्थतन्त्र रोकिदियो भने नि नेपालका कर्मचारीहरुले चाहिँ तलब खान गाह्रो पर्छ नेपालको कञ्चनले गाह्रो पर्छ भन्दिन यातायातका व्यतिथिहरु चाहिँ चुपलाई बस्ने किडाले मान्छे मरेछ तपाईको चाहिँ लोनको ब्याज दिन सके छैन तपाईको चाहिँ ट्राफिकको ज्यादती छ तपाईको चाहिँ नि दुर्घटनामा गयो भने चाहिँ सुनवाई हुँदैन अब यातायातको पीडा यही त हो नि भोकभोकै हिन्नु परेछ यता चाहिँ पेसेन्जरले बेगले गाली गर्छन् हैन तपाईको चाहिँ लूट खा छिटो हिन छिटो पुर्या हैन अब समस्या यो छ नि त सडकको पूर्वाधार चाहिँ डीजीहरु चाहिँ लुटेर बसेका छन् सडकका बाटो राम्रो बना छैनन् अनि तपाईको चाहिँ नि गएर दुर्घटना भएपछि चालकको लापरवाही चालक मापस्य गर्यो भनेर भन्छ मापस्य गरेको बेला त्यो डीजी बसी छ र अब यदि तपाईले यो कुरा जुन माग राख्दै हुनुहुन्छ तपाईले बारबार यातायात व्यवसायको पीडाले तपाईले यो पीडा भएको छ भने सरकारलाई भजगचाइ रहँदाखेरि यदि तपाईको यो माग सुनवाई भएन भने चाहिँ तपाई के गर्नुहुन्छ र कुन हदसम्मको कदम चाल्न तयार हुनुहुन्छ मैले चाहिँ दुई तीन महिनासम्म हेर्छु यी संघ संस्था र चाहिँ नेता ठुटे नेता भनाउँदाहरु र यी ट्रेड युनियनहरु छ नि मै महामहिम बनेर छ नि यातायातमा सुन गएर आश्वासन दिनेहरूले छ नि यदि गरिएन भने भोलि गएर सानो पर्छ नि छ नि तिन महिनापछि अनसन बस्छ त्यसपछि नि यातायातको मुद्दा दिँदो रहेछ कि सानो पर्छले चाहिँ लास बनाएर यिनीहरू मलामी नै भइदियो अहिले तपाईँले भन्दै गर्दा अनसन बस्नुसम्म तपाईँले एउटा कदम चाल्छु भनिरहँदाखेरि सडकमा लम्पसार पर्नु अथवा अनसन बस्नु नै समाधान हो त किन होइन जब खानै नपाएपछि यातायातको चाहिँ पिर मार्कामा बैङ्क फाइनेन्सरले चाहिँ टर्चर दिएपछि सानो पर्छन् किन बाँध्नु अनसन बसेर चाहिँ ती मर्छु नभए किन यातायात दिन्छ 260% को भन्सार किन उठाइन्छ होइन इन्सुरेन्स किन गराइन्छ इन्सुरेन्स गराइसकेपछि मापदण्ड राख्नु पऱ्यो नि सम्पूर्ण नेपालीले बुझ्न के आवश्यक छ भने तपाईँको अहिले छ नि तपाईँको ई रिक्सा टेम्पोहरूको छ नि थर्ड पार्टीमा 5500 लिन्छ ट्याक्सीको छ नि 9100 लिन्छ बाइकको तपाईँको छ नि 1850 लिन्छ नेपालभरिको बाइक छ नि डाटा कलेक्सन गरेर नि त्यो आर्थिक यातायात र छन् यातायात सेक्टरमा चाहिँ गरेको छैन अनि तपाईँको अरू कुरो नेपाल सरकारको संविधान 2049 को उपदफा होइन 8 को खमा गएर चाहिँ पढौँ त हामीले यातायातको दफा के दिएछ यहाँ चाहिँ राता प्लेटका गाडीले भाडाको काम गरिरहेको अहिले यी हेर्नुहोस् तपाईँको भरे 4 बजे त्यहाँ बस्नुहोस् पोखरा जाने जम्मै टुरिस्ट ल्याए हुन्छ टुरिस्टमा छ नि विदेशी मात्रै चढ्ने हो नेपाली चढ्ने होइन त्यहाँ जम्मै नेपाली चढेर छ नि यी कालो प्लेटका जुन छ नि माइक्रो बसहरूको छ नि लुटेर खाएको छन् भनिदिन्छ नि अब यातायात व्यवसायहरू पनि कानमा तेल हालेर चाहिँ 500 1000 पाउँदै मख त्यो खल्तीमा हाल्दै ठिक्क आफ्नो चाहिँ लुटेर व्यवसाय कहाँ पुगाइसकेको छ हेर्दैनन् त्यो भएर चाहिँ राज्यले त्यो रातो प्लेटको गाडीले चाहिँ समाउनु पर्छ पर्दैन रातो प्लेटको गाडीको चाहिँ क्याटेगोरी के हो म निजी प्रयोजन गाडी किन्छु र म श्रीमती बुवा आमा चढाएर हिँड्छु भनेर किने छ क्या 2049-2072 को यातायात एनको दफामा 49 को दफा 64 को दफा र तपाईँ 72 को दफामा गएर हेर्नु भाडा तपाईँको 8 को छ नि खमा गएर पढौँ त हामी अनि यिनीहरू छ नि
लाटा देशका गाडा कन्देरी भएर छ नि लाटा सोझले छ नि यातायातमा चाहिँ लगानी गरेका छन् लगेर जम्म खदियामा हालेको छन् अनि गएर चाहिँ झुन्डिन र चाहिँ आत्महत्या गर्न बाध्य बनाइएको छ अनि विषयमा त यातायात व्यवसायी त तपाईको सङ्घ पनि छ नि त एउटा त्यो सम्बन्धित निकायले बोल्नु पर्यो नि त तपाई एक्लै बनाउँदा हुन्छ त ए यातायात सङ्घका नेताजी नेताहरू चाहिँ ठुटे नेताहरू यातायात चाहिँ आन्दोलन गर्छन् टाउको देखाउँछन् झण्डा हल्लाउँछन् पेरुमा गएर डलर कमाउँछन् यिनीहरू ट्रेड युनियन भन्ने पनि त्यही हो झन्डा देखायो ऊ गऱ्यो अनि यातायातको चाहिँ नेपालमा त यातायातमा यस्तो भयो हेर्नु झन्डा बोकेर छ नि अब भुकमारी लाग्यो भन्नु थाल्यो भने उहाँ सो गऱ्यो अनि एनजिओ एउटा ल्यायो एनजिओ मार्फतबाट डलर कमायो ट्रेड युनियन र सङ्घ एकदम राजनीति अब फेरि यो व्यवसाय र चालक बुझ्दैनन् अब मेरो घर छ डडेलधुरा यहाँ काठमाडौँमा आएर गाडी चलाएको होइन अनि यहाँ चाहिँ नेता प्रसङ्गलाई मैले जोड्न चाहेँ तपाईँले जुन अभियान अहिले यातायात व्यवसायीको हितको लागि तपाईँ गराइराख्नु भएको छ तर तपाईँले यो भन्दै गर्ने कुरा यातायात व्यवसायीहरूले पनि तपाईँ कुरालाई बुझेको छ त साथ र समर्थन गर्छन् त किन गर्दैन यी लुटेर खाएर बस्नेलाई छ नि यसरी कराइरहँदा कि मलाई मारिदेऊ होइन लुटेर बस होइन भने यातायात ऐनको दफा दफा छ नि एक एक छन् नीतिमा राखिदियो चालकलाई छ नि जाँदाखेरि छ नि सहजीकरणले जानु पाओस् उहाँहरूको गन्तव्य होइन यातायातका जुन पूर्वाधारमा छन् त्यो नीतिमा छ नि उहाँहरू चाहिँ पुग्नु पाओस् यदि चालक र व्यवसायले गलत गरेछ भने कानुन भनेपछि कानुनको कठघरामा जाओस् क्या तपाईँको छ नि यहाँ हेर्नुहोस् अब मानौँ काठमाडौँदेखि नारायणघाट गइरहेछ या नारायणघाटदेखि काठमाडौँ आइरहेछ भने त्यहाँ छ नि तपाईँको छ नि लागु औषध बोक्ने रहेछ शुल्क चढिदिन्छन् होइन बाटोमा नाकढुङ्गामा आएपछि नि खलासी र ड्राइभर लगेर हिरासतमा हाल्छन् क्या त्यो चालक र छ नि सहचालक तपाईँको छ नि नेपाली आम तपाईँको नेपालीहरूलाई छ नि सेवामुखी भएर गन्तव्य पुर्याउँछु भनेर सहजीकरणको हिसाबले लिएर हिँड्छ नि को मान्छेले के नीति बोकेर आएछ के गरेछ भने त थाहा हुँदैन नि टक्क आयो अनि तपाईँ छ नि ए ब्राउन सुगर रहेछ हफिङ रहेछ गाँजा रहेछ भनेर ड्राइभर लगेर छ जेल हाल्छ गाडी लगेर थन्काउँछ गाडीले गल्ती गरे हो अपराधी व्यक्तिले गरेछ तर यातायात व्यवसाय चालक र छ नि तपाईँको सहचालक लगायत व्यवसाय छ नि गाडी धनिकले छ नि दुःख पाए हुन्छ अदालत धाउँदा धाउँदा हत्तो हुन्छ त्यो भएर छ नि यी नीतिहरू बनाएन भने यातायातका पूर्वाधारमा चाहिँ राखेन भने योभन्दा भोलि जटिल परिस्थिति आउँछ तपाईँको चाहिँ एक सय तपाईँको 75 डिजल हाल्नु परेछ 178 पेट्रोल फुकाउनु परेछ अनि सजिलो छ नि भाडाको मापदण्ड पुगाउँदैन होइन अनि त्यसपछि ए यो गाडीले लुट्यो यो गाडी त ठग रहेछ भनेर सबै छ नि यातायात व्यवसायमा राख्नु लुट्ने चाहिँ राज्य होइन राज्य हो नि त लुट्ने के केमा लुटेँ फेरि म भनिदिएँ कर तिर्यो भन्सार तिर्यो 260% त्यसपछि आएर छ नि रातो प्लेटमा ल्याउँछन् रातो प्लेटको कर तिर्यो फेरि रातोबाट फेरि तपाईँको कालोमा लानु पऱ्यो फेरि कर तिर्यो त्यसपछि यहाँ आयो पल्युसन जाँच मास रोड पर्मिट इन्सुरेन्स होइन अनि उसको गर्लफ्रेन्ड उसको बोयफ्रेन्ड उसको श्रीमान उसको श्रीमती सबैको चाहिँ ट्याक्स तिर्नुपर्ने होइन अनि हामी चालक चाहिँ के भएको छौँ हामी यातायात व्यवसायी के भएको छौँ कहाँनिर चाहिँ दुःख परेछ भने तपाईँको राज्य पनि नहेर्ने सङ्घ संस्था पनि छ नि गर्ने टाउको हल्ला त्यस कारणले गर्दा यो भएको हो नि त होइन जाग्छन् चाहिँ एक दिन यातायात व्यवसाय सानो पूर्व छानेले छ नि आवाज दिएको रहेछ नि यातायातमा बोलेको सही रहेछ भनेर एक दिन छ नि रुएर आउँछन् अहिले पनि छ नि हिजो त्यही मैले अघि इन्डियाको गाडी जोडेँ तपाईँको इन्डियनको गाडी आएर छ नि यहाँ डुप्लिकेट लाइसेन्स रहेछ 252 उहाँ गएर हेर्दाखेरि छ नि हाम्रो नेपाली ड्राइभर छ नि भागेछ त्यो दुर्घटनाबाट एकजना बित्यो त्यहाँ होइन तपाईँको ड्याङ्ग हानेर फिसलिङभन्दा अलिकति उता गएर छ नि त्यो इन्डियन ट्रकले छ नि यति गर्छ नि आइजन यो बिमारी उद्धार गरौँ भनेर भन्दा पनि छ नि हाम्रो भाग्दैछ तर भागेर पनि साउ बाटो आएछ पछि मेरो घरमा आयो श्रीमान श्रीमती श्रीमान छ नि रुइरहेछ सर मलाई बचाउनु होइन श्रीमती चाहिँ छ नि सर यस्तो यस्तो भयो अब के गर्ने होला भनेर त्यसपछि यहीँ हाम्रो नारायणीको छ नि हेर्ने माधव सुवेदी भन्ने उहाँलाई लिएर मुङलिनमा गएर सबै सहजीकरण गरेर अपराधी हो भने अपराधीलाई चाहिँ पड्केर हाल्नु गलत गरेछ भने गलत ठाउँमा लानु पर्यो जुन अभियान उठाइराख्नु भएको छ जुन यातायात व्यवसायको हितको लागि जुन एउटा आवाज बोलिराख्नु भएको छ त्यो आवाजलाई साथ नदिने यातायात व्यवसायहरू पनि छ होइन त्यसमा नबुझेर हो या त उहाँलाई तपाईँले बुझाउनु सक्नु भएन त्यस्ता व्यक्तिहरूलाई के भन्नुहुन्छ बुझ्छन् यदि छ नि बुझेनन् भने सानो पूर्व छाने मऱ्यो भने त्यही माइक्रो बस ट्रक ट्याक्सी होइन के छ कालो प्लेटका पूर्वाधारमा भएका अहिले छ नि सानो पूर्व छाने हिजो छ नि 74 योग्यबहादुर खड्का मारिएकोदेखि कराइराखेको छ होइन
tapi kok bujana bani san purwacana kok sasa goye pachi te hutma chan yinarle chha ni san purwacana maryo bhanera chan thapdi bajaudai swayamma lager jalaunchha yadi tapai ko abhiyanla sath bandine pani yatayat byabsayi sadhai bhari yasari thichera damanma basirahnu paristhiti auncha kati pidama chha ni aba feri tapai hami nai hijo chha ni jhapa dekhina aundai garda kheri kankai ma chha ni dekhyau ni ta bharat bahadur chha ni podel ko chha ni mrityu hernuhos kasari jhundiyacha yo mero mobile ma chha ta bhanne chha ni यातायात व्यवसाय र छ नि यातायातको पूर्वाधारमा छ नि नेपाल सरकारले छ नि नेपाल सरकारको विधान अनुसार यातायातका एन कानून भित्र यातायातलाई यातायात व्यवसायलाई राखेर चालकलाई राखेर आम सर्वसाधारणलाई छ नि सहजीकरण गरेर यातायातका छ नि माग मुद्दामा छ नि एकदम गम्भीर भएर छ नि तपाईको छ नि आम तीन करोड नेपालीलाई छ नि सेवामुखी यातायातबाट छ नि गरेर के विवाद आयो भने केको आपत्ति अनि यहाँ छ नि तपाईको हेर्ने हो भने छ नि तपाईको कोही भैंसी चराउने आउने कोही तपाईको लसुन रोप्ने आउने कोही तपाईको छ नि अब छ नि जंगलमा छ नि त्यो के भन्छ नि त्यो खाता के निकाल्ने भन्ने के त्यस्तो मन्त्री हराएर बसेर यातायातको माग पूरा हुन्छ।